समाधान गर्देऊ होइन कि समाधान गरौँ, सँगै बसेर समाधान गरौँ। सरकार तपाईँहरूभन्दा पृथक सधैँ छैन। त्यसकारण समस्या छ भनेदेखि सँगै बसेर समाधान गरौँ। कुनै कानुन परिवर्तन आवश्यक छ, नियम परिवर्तन आवश्यक छ, निर्देशिका परिवर्तन आवश्यक छ, कुनै व्यवहारमा परिवर्तन आवश्यक छ, त्यो म पनि जान्दछु, आवश्यक छ। तर हामीले जे आवश्यक छ त्यो पुरा गर्दै आएका छौँ र अब बाँकी जे आवश्यक छ त्यो पुरा गर्न लेखेर दिनुहोस् भनेको छु। महासङ्घका अध्यक्ष गोल्छाजीले भर्खर पनि भन्नुभयो, अब हामीले त पुस्तकै निकालेका छौँ, लेखेर 2-4 अरब दिने मात्रै होइन, पुस्तकै निकालेका छौँ। पोलिसी त दिनुभयो, ठिक छ, पोलिसी इम्प्लिमेन्टेसन चाहिँ अब त्यो पोलिसीमा तपाईँहरूले राखेका गोल्स एन्ड एम्स एन्ड टार्गेट्स, अब तिनीहरूलाई पुरा गर्नका लागि तपाईँहरूले गर्नुपर्ने काम त तपाईँहरूले गर्नु होला। सरकारले गर्नुपर्ने काम चाहिँ के हो भन्ने कुरा त्यहाँ क्लियर छ कि छैन मैले हेरेको छैन। सरकारले गर्नुपर्ने चाहिँ के हो भनेको पिन पोइन्ट चाहिन्छ। यतिकै सामान्य ढङ्गले समाधान गरिदियोस् भनेर पिन पोइन्ट गरेर कुन ठाउँमा कुन बिन्दुमा केका लागि, उद्योगका लागि, स्थापनाका लागि, सञ्चालनका लागि, केका लागि, कच्चा पदार्थ आयातका लागि अथवा उत्पादनको वितरणका लागि अथवा निर्यातका लागि अथवा विलम्ब भइराखेको छ, यदि ब्युरोक्रेटिक हर्डल्सहरू छन् भने तिनीहरूलाई कसरी हटाउने त्यसका लागि हामी सुझावहरू स्वागत गर्छौँ। यो सरकार कुनै एउटा वर्ग विशेषको मात्रै होइन, सम्पूर्ण नेपालको सरकार हो र सम्पूर्ण नेपालीको सरकार हो। नेपालभित्र रहेका सम्पूर्ण पेसा व्यवसायमा रहेका सम्पूर्ण नेपालीको। त्यसकारण जुनसुकै पेसा व्यवसाय गर्ने नेपाली पनि, जुनसुकै उमेरका नेपाली हुन्, जुनसुकै पेसा व्यवसायका हुन्, जुनसुकै भाषा बोल्ने हुन्, जुनसुकै क्षेत्रमा बसोबास गर्ने हुन्, केही फरक पर्दैन, सबैको साझा सरकार हो। त्यसकारण सरकार खुल्ला छ। सरकारको एउटै गन्तव्य छ, एउटै गन्तव्य मात्रै सरकारले हेरिरहेको छ, त्यो समृद्ध नेपाल, सुखी नेपाल। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ र सुखी बनाउन चाहन्छौँ। यो कुरा गएका 3 वर्षमा संविधान जारी भएपछि विभिन्न दृश्य परिदृश्यहरू देखिएका होलान्, अहिले पनि दृश्य परिदृश्यहरू देखिएका होलान्। जबसम्म पोलिटिक्स म्याचर हुँदैन, परिपक्व हुँदैन तबसम्म, अथवा जबसम्म मान्छेले सही र गलत छुट्याउँदैन, जबसम्म देश र व्यक्तिगत स्वार्थका बीचका लडाइँको, देशका हित र व्यक्तिगत स्वार्थका बीचको लडाइँको अन्तर छुट्याउँदैन आम जनताले, तबसम्म यस्ता कुराहरू देखा परिरहन्छ। देश बनाउने सङ्कल्प र अठोट र एउटा सिसीमा औषधि बेच्नेका बीचको आज यहाँ हामीले नेपालको आर्थिक रूपान्तरणको सङ्कल्प जुन पुस्तिका निकालेका छौँ, त्यो र एउटा यसै उसै कसैले लेखिदिएको ग्रन्थका बीचमा भेद पाउँदैनौँ भने, अथवा एउटा कुनै वस्तुको रङ्गीन विज्ञापन, त्यसको बीचमा भेद पाउँदैनौँ भने, एउटा अर्थपूर्ण कुरा र विज्ञापनलाई एट्र्याक्टिभ बनाउनका लागि गरिएको प्रचारका बीचमा भेद पाउँदैनौँ भने अनि देश अलमलमा परिरहन्छ। बेच्नुपर्ने हुन्छ एउटा गोगो साबन, विज्ञापनमा के आउँछ, गाईले पनि तैँलाई लखेट्छ, कुखुराले पनि तैँलाई लखेट्छ भन्ने आउँछ। अब त्यो गोगो साबन र गाईले लखेट्ने कुरा, कुखुराले लखेट्ने कुराको भेट कहाँ हुन्छ? तर त्यसो भनेपछि मान्छेको ध्यान जान्छ, गोगो साबन सुन्छ अनि मान्छेले किन्छ। त्यसकारण त्यो तालमेल नभएका कुराको एउटा विज्ञापन र
देश विकास गर्ने अठोट सङ्कल्प दृष्टिकोणका बिचमा हामीले भिन्नता छुट्याउनु पर्यो। अलिअलि समस्याहरू त हुन्छन्, तर हामी के गर्न खोजिरहेका छौँ त्यसकारण तपाईँहरू देख्न सक्नुहुन्छ। म सरकारको प्रतिनिधि, सरकारको नेतृत्व गर्ने एउटा व्यक्ति। तपाईँहरूको अगाडि उभिँदाखेरि म ढुक्कले भनिरहेको छु, एकदमै ढुक्कले। हाम्रो अरू कुनै उद्देश्य छैन। समृद्ध नेपाल, सुखी नेपाली हो। त्यसका निम्ति त्यसको अवश्य एउटा पक्ष हो, एउटा हिस्सा हो सम्मानित उद्यम व्यवसाय, समुन्नत नेपाल। अझ पहिले नै मैले यसलाई क्वाइन गर्न पाएको भए सायद सुदृढ र सम्मानित उद्योग व्यवसाय र समुन्नत नेपाल भनेर। सम्मानित मात्रै चाहिँ सुदृढ नभइकन फेरि केही गर्दैन कि? सम्मानित मात्रै त, त्यसकारण हामीले सुदृढ बनाउनु पर्यो यस क्षेत्रलाई। स्ट्रङ, फाइनान्सियल्ली स्ट्रङ, टेक्नोलोजिकल्ली स्ट्रङ, अनेक हिसाबले स्ट्रङ। यसको आत्मविश्वासदेखि लिएर सम्पूर्ण पक्षमा स्ट्रङ। तपाईँहरूको पीडा झल्किन्छ यो सम्मानित भन्ने कुरामा। तपाईँहरूले कति अपमान बोध गरेको रहेछ भन्ने कुरा यसमा झल्किन्छ। देशको विकासमा उल्लेखनीय ढङ्गले लागेका मान्छेहरूले सम्मान प्राप्त नगर्ने भन्ने कुरै हुन सक्दैन। देशको विकासमा जो योगदान गरिरहेको हुन्छ, रोजगारीका अवसर सिर्जना गरेर, उत्पादकत्व वृद्धि गरेर, टेक्नोलोजीको त्यसमा प्रयोग गरेर जनतालाई रोजगारीका अवसर दिएर, देशलाई आत्मनिर्भर बनाएर, आयात घटाएर अथवा निर्यातमूलक वस्तुहरूको उत्पादन गरेर निर्यात बढाएर योगदान गरिरहेको हुन्छ भने उसलाई सम्मान नगर्ने भन्ने कुरै हुँदैन। तपाईँहरूले यो कुरा भन्दा मलाई खुसी लाग्छ। यसको अर्को पक्ष पनि छ फेरि। सम्मान योग्य व्यवहार तपाईँहरूबाट देशले अपेक्षा गर्छ। त्यो अर्को पाटो पनि छ, जुन समेत इन्क्लुड यसमा होला भन्ने ठान्छु म। तपाईँहरूको यो स्पिरिटमा त्यो इन्क्लुड छ। मैले लिएको छु र म यसलाई वेलकम भन्न चाहन्छु, स्वागत भन्न चाहन्छु यो थेमलाई। त्यसमा कुनै असहमति जनाउनु पर्ने कुनै आवश्यकता छैन। यो बहुत राम्रो कुरा हो र एकदमै सम्मानित उद्योग व्यवसाय क्षेत्र र त्यो उद्योग व्यवसाय क्षेत्र सुदृढ सबल पनि हुनुपर्दछ अनि त्यसले प्रगति हासिल गर्न सक्छ, विकास गर्न सक्दछ र समुन्नत नेपाल बनाउन सक्दछ। त्यसैको यस्ता अनेक पक्षहरू हुनसक्छ। कृषिको पक्ष, पर्यटनको पक्ष, सेवाको पक्ष, यस्ता विभिन्न क्षेत्रहरूको विकासको एकीकृत रूप चाहिँ हामी समृद्धिमा देख्न सक्छौँ। यसका निम्ति पूर्वाधारको क्षेत्रमा अहिले मलाई सन्तोष छ। पूर्वाधारका क्षेत्रमा यी 3 वर्षहरूमा, गएका 3 वर्षहरूमा हामीले असाधारण र उल्लेखनीय प्रगति गरेका छौँ पूर्वाधारको क्षेत्रमा। चाहे एयरपोर्टहरूको कुरा भन्नुहोस्, चाहे बाटाहरूको कुरा भन्नुहोस्। अब छिटै नै हामी सिमीकोटसम्म पनि सडक सञ्जालले जोड्दैछौँ। हरेक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडक हुनैपर्छ भनेर 165वटा रणनीतिक सडकको हामीले भर्खरै शिलान्यास गऱ्यौँ र ती सडकहरू सबै ठाउँमा 3 वर्षभित्र चाहिँ कम्प्लिट हुन्छन्, पुरा हुन्छन्। रणनीतिक सडकको मात्रै अहिले सडकहरू, पुलहरूको यति निर्माण भएको छ, झोलुङ्गे पुलहरूको, अथवा नत्र भने हामी सामानहरू ओसार पसार गर्न ढुवानीका पक्षहरूलाई हामीलाई पहिले त कनेक्टिभिटीको मूल कुरो यातायात हो। त्यसका निम्ति हामी दीर्घकालीन सोचका साथ के गर्दैछौँ भन्दा हाइवेहरू चौडा गर्दैछौँ, नयाँ निर्माण गर्दैछौँ,
निर्माण भइसकेकालाई छिटो तयार गर्दैछौँ। पहिलेदेखि चलेकाको स्तरोन्नति गर्दैछौँ। पूर्व पश्चिम राजमार्ग हामी 4 लेन र 6 लेनको गर्दैछौँ। मेची टु महाकाली निर्माण केही निर्माणाधीन ठाउँहरू अथवा त्यसको स्तरोन्नति भइराखेका केही ठाउँहरूमा अलिकति असुविधा होला, होइन भने पहिलोपल्ट नेपालमा मेचीदेखि महाकालीसम्म स्मुथली तपाईँमा तपाईँ चाहिँ हाइवेमा स्मुथली गाडी लान सक्नुहुन्छ, दौडाउन सक्नुहुन्छ। अरू बाटाहरू त्यस्तै छ। हामीले आवागमनको क्षेत्रमा धेरैवटा एयरपोर्टहरूलाई नाइट फ्लाइटका लागि पनि योग्य बनाएका छौँ, अपग्रेड गरेका छौँ, नयाँ एयरपोर्टहरू निर्माण गर्दैछौँ। कोभिडले दुःख दियो, यो त हाम्रो कमजोरी होइन। कोभिडले विश्वव्यापी रूपमा दुःख दियो र हामीले सही नीति लियौँ। जीवन पहिला, जीवन पहिला कि दुनियाँमा बहस चल्यो, जीवन पहिला कि अर्थतन्त्र पहिला। अर्थतन्त्रै भएन भने के खाने भनेर, मान्छे रहेन भने कसले खाने? पहिले त मान्छे बाँच्नु पर्यो नि। पढाइ 3 महिना भएन भने 3 महिनापछि 4थो महिना गर्न सकिन्छ। मान्छे बाँच्यो भने 2 महिना उद्योग बन्द भयो भने तेस्रो महिना खोल्न सकिन्छ। मान्छे रहेन भने जब हामीले देख्यौँ इकोनोमी फर्स्ट भन्नेहरू, त्यसले गर्दाखेरि सावधानी पर्याप्त नहुँदा समाज अत्यन्तै आक्रान्त भएर गयो, मृत्युदर बढ्यो र बिरामी बढे, सङ्क्रमण बढ्यो, भयावह स्थिति भयो, जसले गर्दाखेरि अर्थतन्त्र झन् बढी चौपट। जीवन फर्स्ट, जीवन पहिला, जीवन जोगाउन लागेपछि हामीले केही गर्न सक्यौँ। अहिले पनि म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, उद्यमी व्यवसायीहरूलाई भन्न चाहन्छु, जीवन पहिला। तपाईँहरू सुरक्षाका मापदण्डहरू, सुरक्षाको लागि सरकारले, स्वास्थ्य मन्त्रालयले तय गरेका निर्देशनहरूलाई, ती आदेशहरूलाई तपाईँ हामी सबैले पालना गरौँ। त्यसो भएपछि हामी सुरक्षित हुन सक्छौँ। हामी सुरक्षित भयौँ भने मात्रै उद्योग चलाउन सक्छौँ, व्यवसाय गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ। हामीले सही नीति अवलम्बन गऱ्यौँ सुरुदेखि। कसैसँग पनि अनुभव थिएन। अनुभव शून्यताको स्थितिबाट, अनुभवहीनताको स्थितिबाट हामीले कोभिडसँग मुकाबला गर्नु पर्यो। मुकाबला सुरु गऱ्यौँ। कोही त टेलिभिजनमा आएर बहसमा उत्रिए। म विज्ञहरूलाई, विशेषज्ञहरूलाई चुनौती दिन चाहन्छु भन्दै उफ्रिए कि यो केही पनि होइन, यो एउटा व्यापारीको हो, हथकण्डा हो, यो औषधि व्यापारीहरूको कुरा हो, औषधि उत्पादकहरूको प्रोपोगन्डा हो, आदि इत्यादि भन्ने खालका मान्छेहरू बहसमा उत्रिए। अलिक पछि सायद तिनलाई पनि कोभिडले छुन ओर्न थाल्यो होला। त्यसपछि त्यो बहस सिद्धियो, होइन यो साँच्चै रहेछ, कोभिड-19 भनेको साँच्चै रहेछ भन्ने कुरा बुझ्न थाले मान्छे। यो साँच्चै हो, कोभिड-19 साँच्चै हो र योसँग डराएर हामी भागेर कहीँ जान सक्दैनौँ, कतै उम्किन सक्दैनौँ। बलिया बलिया देशमा जाउँ, अमेरिका जाउँ, चीन जाउँ, भारत जाउँ अथवा बेलायत जाउँ, त्यहाँ झन् बढी छ, कहीँ पनि उम्किने ठाउँ छैन। त्यसो भएपछि यसको हामीले सावधानीपूर्वक सामना गर्नु बाहेक अर्को उपाय छैन। अहिले पनि हामी सामाजिक जीवनलाई पनि सकेसम्म खलबलिन नदिइकन सुचारू गरौँ, हाम्रा क्रियाकलापहरूलाई पनि सुचारू गरौँ, तर सावधानी साथ। सुचारू गर्ने नाममा यदि सावधानीमा कमी गरियो भने, सावधानी भएन भने हामी त्यसबाट आक्रान्त हुन सक्छौँ र सबै कुराहरू चौपट हुन सक्छ। त्यसकारण हामीले यसलाई सावधानी साथ, गम्भीरताका साथ लिनुपर्छ र सावधानीका साथ अपनाउनुपर्छ र हाम्रो जनजीवनलाई सामान्य राख्नुपर्छ। लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्रयाएर लकडाउनमा जाँदैछन्। अहिले
हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन। हामी आफै घरबाट बाहिर निक्लिन नसक्ने अवस्थामा हुन्छौँ, किनभने ज्यान खतरामा हुन्छ। अलिक समयसम्म हामीले त्यसलाई ब्लक गरिदियौँ भने सङ्क्रमणको जुन रफ्तार छ त्यस रफ्तारलाई ब्रेक लगाइदियौँ भने त्यसपछि त्यो फेरि घट्दै जान सक्छ, स्लो डाउन हुन्छ। तर हामीले अहिले यति बेर पनि बढ्दैछ। फेरि भारतमा 1,33,000 पुगेको थियो क्यारे हिजो कि अस्ति आज। एक दिनमा 1,33,000मा सङ्क्रमण। हाम्रो यहाँ 350 हुँदाखेरि हामी भयभीत भइरहेका छौँ। 350बाट हामीले बढ्न दिनु हुँदैन। यसलाई रोक्नुपर्छ, यतिमै रोक्नुपर्छ। र म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि यसलाई यतिमै रोक्न अरू कसैले होइन, हामीले रोक्न सक्छौँ। हाम्रो सावधानीले रोक्न सक्छ, हाम्रो अनुशासनले रोक्न सक्छ। यतिमै रोकौँ। यतिमै रोक्नका लागि हामीले खालि प्रोटोकल मेन्टेन गऱ्यौँ भने यतिमै रोक्न सक्छौँ। त्यसो भयो भने हाम्रो सामाजिक जनजीवन, हाम्रो अर्थतन्त्र, हाम्रा उत्पादनका क्षेत्रहरू, हाम्रो व्यापार अनुशासित ढङ्गले सञ्चालन गऱ्यौँ भने हामी सञ्चालन गरिरहन सक्छौँ। अलिकति तलमाथि भयो भने त्यसले भयावह रूप लिन सक्छ। त्यसकारण यतापट्टि ध्यान दिन म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसपट्टि हामी गम्भीर हुन जरुरी छ। यस्तो अवस्थामा पनि 1 वर्षभन्दा बढीको अवधि, चैत्र 11 गते गत वर्ष लकडाउन सुरु भएको थियो। हामीले त्यो अरू कुनै लहरबाजीले पनि गरेका थिएनौँ, रहरले पनि गरेका थिएनौँ। त्यो एउटा बाध्यता थियो हाम्रो अगाडि। र हाम्रो उद्देश्य थियो कि यो फैलिन नपाओस् र कोभिड-19लाई हामी एकदमै नियन्त्रित ढङ्गले लान सकौँ। लकडाउनभरि त ठिकै भयो। लकडाउन रिल्याक्स भएपछि फैल्यो, उधुमै फैल्यो। तर पनि हामीले अनुशासित ढङ्गले चल्दाखेरि फेरि त्यसलाई बिस्तारै नियन्त्रित गर्दै लान सक्यौँ। यो सेकेन्ड वेभ, थर्ड वेभ आइराख्या भन्छन् नि, त्यो वेभ कसरी आउँछ? त्यसले केही पनि बुझ्दैन। त्यो त यति सानो छ कि त्यसको बुझ्ने खालको गिदी हुँदैन। त्यसको केही पनि बुझ्दैन। त्यसले सेकेन्ड वेभ पनि बुझ्दैन, थर्ड वेभ बुझ्दैन। हामी जति छाडा हुन्छौँ त्यति चम्किन्छ, जति नियन्त्रित हुन्छौँ त्यति खुम्चिन्छ। त्यसले खुम्चिन बाध्य हुन्छ, त्यो सिद्धिन बाध्य हुन्छ। त्यसलाई हामीले फैलिन नदियो भने हाम्रो व्यवहारमा त्यो निर्भर गर्छ। त्यस कारण यो सेकेन्ड वेभ अलिकति कम हुन थालेपछि, हाम्रोमा निकै कम भयो नि, 39जना कतिसम्म पुगेको थियो। त्यति भएपछि हामीले मास्क लगाउनु छोडिदियौँ, फेरि सर्न सुरु गऱ्यौँ। यसैलाई नै हामीले हाइएस्ट लेभल अफ सेकेन्ड वेभ मान्यौँ। यसलाई घटाइदिउँ, यहीँबाट घटाउन सकिन्छ। अब हामीमा यदि अनुशासितपन आउन समय लाग्यो भने फेरि यो बढ्दै जान्छ। जब हामी अनुशासित हुन्छौँ तब घट्छ। हामीले खोप ल्याइसकेका छौँ। त्यसकारण अब अलिक समय, केही समय हामी अनुशासित हुन र यसका सुरक्षाका मापदण्डहरूको पालना गर्न जरुरी छ। केही समय हामीले केही लाख मान्छेहरूमा खोप लगाइसकेका छौँ। अरू खोप लगाउने सिलसिला जारी छ। हिजो मात्रै सायद 9,000 जतिको हिजो मात्रै खोप लाग्यो होला। हामीसँग क्षमताको पनि सीमा छ। हामी जति भनौँ त्यति लगाउन सक्दैनौँ, जहाँ भनौँ त्यहीँ लगाउन मिल्दैन। त्यसको सुरक्षाको प्रबन्ध हुन्छ, त्यसका लागि एक्सपर्ट चाहिन्छन्, त्यसका लागि ट्रेन्ड म्यान पावर चाहिन्छ। ती कुराहरू गर्नका लागि हामी जति भनौँ त्यति लिमिटमा जान सक्दैनौँ। अर्को कुरा, हामीलाई उपलब्ध हुने कुराको पनि एउटा सीमा, सिलसिलाबद्ध ढङ्गले उपलब्ध हुने, त्यसलाई हामीले कति समयसम्म प्रोटेक्ट गर्न सकिने हो, कति समयसम्म त्यसलाई चाहिँ राम्ररी सुरक्षित ढङ्गले राख्न सकिने हो, यी सबै पक्षहरूलाई हेरेर। अरू कतिपय देशमा अझै सुरु भएको छैन। हामीले त यसलाई अगाडि बढाएर निकै अगाडि बढाएका छौँ। त्यसकारण हामी
खोप अगाडि बढाउँदैछौँ र यो अब धेरै अगाडि बढ्न सक्ने स्थितिमा छैन कोभिड-19। त्यसर्थ यो चाहिँ नियन्त्रण गरेर जान सकिन्छ। नियन्त्रण गरेर जान सकियो भने हाम्रो उद्योग, हाम्रो वाणिज्य, हाम्रो व्यापार, यी क्षेत्रहरू हामीले स्मुथली लान सक्छौँ। अलिकति घट्ला, अलिकति नियन्त्रणले अलिकति घट्ला, अलिकति डिस्टेन्स मेन्टेन गर्ने कुराले घट्ला, यस्ता कुराहरू केही होलान्, तर यसले पुरा हामीलाई नोक्सान गर्न सक्दैन। त्यसकारण म चाहन्छु कि यतापट्टि अगाडि बढ्न सकोस्। हामीले सुरक्षाका साथ, सुरक्षाका प्रबन्धहरूका साथ यसलाई अगाडि बढाउँ भन्ने म आग्रह गर्न चाहन्छु। आज यो नेपालको आर्थिक रूपान्तरण सम्बन्धी एउटा प्रतिबद्धता, एउटा सङ्कल्प ल्याउनु भएको छ। सन् 2030लाई एउटा कट अफ डेट मानेर सन् 2030 संयुक्त राष्ट्रसङ्घले तोकेको दिगो विकास लक्ष्य पुरा गर्ने अन्तिम वर्ष पनि हो। हामीले बिना एक्सक्युज बिफोर 2030 सस्टेनेबल डेभलपमेन्ट गोल्स बिफोर 2030 पुरा गर्नुपर्छ। नत्र भने हामीले अरू जै नै स्मुथ अगाडि गयौँ भने, हामी बिस्तारो बिस्तारो हिँड्यौँ भने हामी निकै पछाडि छौँ र त्यो लाइनमा अगाडि पुग्न सक्दैनौँ। कोही अगाडि बढिसकेको छ भने त्यहाँ पुग्नका लागि अलिक छिटो हिँड्नुपर्छ। त्यसकारण तपाईँहरूको यो सोच डबल डिजिटमा हामीले छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ। सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट जुटाउनका लागि, यस प्रयासमा सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। सरकार भिजनहीन ढङ्गले अगाडि बढिरहेको छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, ढुङ्गो फ्याँकिदियो, जहाँ खस्छ त्यही मैले ताकेको ठाउँ हो भन्ने यो चलाखी सरकार गर्दैन। सरकारले निर्दिष्ट गन्तव्य तोकेको छ, निर्दिष्ट त्यसलाई कार्यान्वयन गर्ने लक्ष्यहरू तोकेको छ। विभिन्न सेक्टरसँग सरकारका स्पष्ट नीतिहरू छन्। हो त्यसअनुसार सरकार, पहिलो कुरा हामीसँग समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य छ, राष्ट्रिय आकाङ्क्षा छ, हाम्रो प्रमुख उद्देश्य छ। त्यसलाई प्राप्त गर्न हामीसँग विभिन्न क्षेत्रका स्पष्ट र स्पेसिफिक नीतिहरू छन्। हामीले तिनलाई कार्यान्वयन गर्नका लागि कार्यक्रमहरू तय गरेका छौँ र हरेक वर्ष पनि हामी रिभाइज्ड पोलिसी प्रोग्राम, नीति कार्यक्रम समयानुकूल ढङ्गले, गतिशील ढङ्गले परिमार्जित गर्दै अगाडि बढिराखेका छौँ। हरेक क्षेत्रका नीति र कार्यक्रम हाम्रो राष्ट्रिय आकाङ्क्षा प्राप्त गर्ने उद्देश्यका साथ त्यो गरिरहेका छौँ। त्यसो भएर हामी त्यो कार्यक्रमहरू लागू गर्नका लागि कार्ययोजनाहरू बनाएर लागिराखेका छौँ। तसर्थ हामी यी गन्तव्यहरू हासिल गर्दै देशमा सुशासन र विकास, तपाईँहरूको डिमान्डभित्र सुशासनको पक्ष लुकेको छ। सम्मानित उद्योग व्यवसाय क्षेत्रको अर्थ हो सुशासन। त्यसभित्र एउटा पक्ष हो सुशासन। सुशासन भयो भने स्वाभाविक रूपमा उद्योग व्यवसाय सम्मानित क्षेत्र हुन्छ, उद्यमी व्यवसायी सम्मानित हुन्छन्। सुशासन भयो भने हामीले विलम्बकारी तरिकाहरू, विलम्बकारी विधिविधान र तरिकाहरू अन्त्य गर्नै पर्दछ र मात्रै हामी तीव्र विकास गर्न सक्दछौँ। ढिलो विकास गर्ने हामीसँग कुनै सुविधा छैन, हामीलाई त्यो सहुलियत छैन। हामी तीव्र विकासमा जानै पर्ने हाम्रो बाध्यता छ अब। र 2030 सम्ममा हामीले दिगो विकास लक्ष्यका प्यारामिटरहरू यो विभिन्न क्षेत्रमा छन्, जसमध्ये
तपाईँहरूले अगाडि सार्नुभएका प्यारामिटरहरू, त्यसका केही पक्षहरू, केही बुँदाहरू यसभित्र पर्छ। 17वटा लक्ष्यहरू, 169वटा उपलक्ष्यहरू, तिनीहरूभित्रै यी कुराहरू पनि पर्छन्। तिनलाई मिट गर्ने, ती टार्गेटहरूलाई मिट गर्ने कुरा नै तपाईँहरूको यस टार्गेटभित्र, यस उद्देश्यभित्र पनि पर्छ। त्यस कारण यसले राष्ट्रिय उद्देश्य अहिले सन् 2030सम्मका लागि तोकिएका राष्ट्रिय लक्ष्यहरू, यी कुराहरू प्राप्त गर्नका निम्ति यसले एउटा गाइडलाइनकै रूपमा काम गर्छ। यसले मद्दत पुर्याउँछ सरकारलाई पनि, उद्यमी व्यवसायलाई पनि। यो सङ्कल्प तपाईँहरूको मात्रै सङ्कल्प होइन, यो सङ्कल्प हामी सबैको साझा सङ्कल्प हो। हामी यो सङ्कल्पका साथ अगाडि बढिराखेका छौँ। तपाईँहरू सुनिरहनु भएको छ, सरकार परिवर्तनका प्रयासहरू भइरहेछ। किन सरकार परिवर्तन गर्नु पर्यो? सरकार परिवर्तन गर्न खोज्नेहरूलाई मैले सोध्ने गरेको छु, सरकार किन परिवर्तन गर्नु पर्यो? पुनर्निर्माणका कामहरू, भूकम्पले ध्वस्त भएका ठाउँमा पुनर्निर्माणका कामहरू राम्ररी अगाडि बढेको हुनाले हो कि अरू केही कारण छ? हामीले 309वटा अस्पताल एकैचोटि शिलान्यास गऱ्यौँ, धमाधम बन्दैछन्, त्यस कारणले हो। 165वटा स्ट्राटेजिक बाटाहरू एकैचोटि शिलान्यास गऱ्यौँ, बढ्दैछन्, त्यस कारण हो। 8वटा औद्योगिक क्षेत्रहरू एक हप्ताभित्र हामीले देशभरि नयाँ औद्योगिक क्षेत्र स्थापना गऱ्यौँ। तपाईँहरूलाई स्वागत गर्दैछौँ। ती औद्योगिक क्षेत्रहरूलाई गुलजार बनाउनुहोस्। सुविधा के चाहिन्छ, सहुलियत के चाहिन्छ, कहाँनिर के दिनुपर्छ सरकारको तर्फबाट, सरकार तयार छ, बनिरहेका छौँ। यस कारणले हो। केही पनि भएन भन्नुहुन्छ उहाँहरू। यो त लखनऊको एक्काको घोडाले पनि देख्छ, योभन्दा बढी त। त्यसलाई यस्तो गरेर राखेको हुन्छ नि, यस्तो गरेर हिँड्दाखेरि पनि बाटो त देख्छ नि अगाडि, बाटो त फरक परेको छ त बाटो त। त्यसले पनि अन्त नदेखे पनि बाटो त देख्छ। यी त बाटो पनि देख्दैन, मलाई अचम्म लाग्छ। यति बाटोमा फरक परेको छ, उसकै अगाडि उसले हिँड्ने बाटो, उसकै गाडीले हिँड्ने बाटो। हिजो गाडीभित्र बस्दा हेलमेट लगाउनु पर्ने अवस्था थियो, है गर्दा ठोकिने। त्यसबाट आज कुन भिन्नता आएको छ? केही डढेलो लाग्यो, केही छ्वाली डढाए, त्यसले गर्दाखेरि अलिकति दिन वातावरणमा खराबी आयो। त्यसको सम्बन्धमा सरकारले केही ठोस नीतिहरू पनि लिन थालेको छ र त्यही स्थिति अरू हुने हो भने हामी त्यसलाई कसरी अन्त्य गर्ने भन्ने कुरा पनि त्यस सम्बन्धमा हामी सोचिरहेका थियौँ। तर अब त्यही स्थिति छैन। तैपनि हामी सतर्क छौँ कसरी त्यसको नियन्त्रण गर्न सकिन्छ। अथवा जनस्वास्थ्य हाम्रो निम्ति अत्यन्तै महत्त्वको कुरा हो। जनस्वास्थ्य, जनताको स्वास्थ्य अत्यन्तै राम्रो हुनुपर्छ। त्यसै कारण हामीले स्वास्थ्य नीतिको सम्बन्धमा मूल नीति भनेका छौँ निरोगी नेपाल। निरोगी हुनुपर्छ नेपाल, अर्थात् नेपाली जनता निरोगी हुनुपर्दछ। बाध्यकारी स्थिति हो बुढौतीमा, दुर्घटना जस्ता पक्षहरूमा, अथवा प्राकृतिक हिसाबले कहिले कहिले हुने केही प्रजननजन्य कुराहरू आदिका लागि हस्पिटल अनिवार्य हुन्छ। तर हामी जति फ्रिक्वेन्टली हस्पिटल जाने गर्छौँ त्यो निरोगी नेपाल हुन नसकेको कारणले हो। त्यसका निम्ति अनेक वातावरणहरू प्रतिकूल भएर हामी पटक पटक हस्पिटल जानुपर्ने, लगातार हस्पिटल जानुपर्ने हुन्छ। त्यसकारण ती कुराहरूलाई चाहिँ हामीले कसरी अन्त्य गर्ने भन्ने कुरा ध्यान दिनुपर्छ र हामीले नारा दिएका छौँ निरोगी नेपाल। नागरिकहरूको स्वास्थ्य, नागरिकहरूको जीवन, नागरिकहरूको सुरक्षा, नागरिकहरूको भयरहित, सम्मानित, हामीले सुखी नेपालीका प्यारामिटर्सभित्र सुरक्षित, भयरहित वातावरण, सम्मानित वातावरण
सामाजिक न्याय समानता सहितको वातावरण, अधिकार सहितको वातावरण, अधिकारसम्म पुग्ने क्षमता सहितको, एक्सेस सहितको वातावरण र जैविक र प्राकृतिक आवश्यकताहरूको न्यायोचित परिपूर्ति सहितको वातावरण। यी कुराहरूलाई हामीले प्यारामिटर मानेका छौँ। त्यसभित्र सुरक्षित अथवा भयरहित र सम्मानित जीवन, भयरहित र सम्मानित जीवन पनि हामीले यसको प्यारामिटरमा अनिवार्य रूपमा राखेका छौँ। नत्र भने मान्छे सम्पन्न भएर पनि खुसी हुन सक्दैन, सुखी हुन सक्दैन। विगत धेरै वर्ष, केही दशक नै तपाईहरु खुसी हुन सक्नु भएन, किनभने भयरहित वातावरण छैन। त्यसकारण सम्मानित जीवन छैन। तपाईहरुसँग पैसा त हुँदो, अलिअलि उद्योग पनि चलाउनु भएको हुँदो, तर गरिबसँग तपाईहरुको, तपाईहरु अलिक सम्पन्न वर्गका हुनुहुँदो, तर खुसीको हिसाबले भन्ने हो भने गरिब र तपाईमा केही पनि भिन्नता थिएन। अझ बढी तपाईलाई जीवनमा थ्रेट, त्यस्तो खालको स्थिति थियो। कसरी खुसी हुने? तरबार झुन्डिएको भन्छ नि, टाउकामाथि तरबार झुन्डिएको अथवा जाँतो झुन्डिएको, सुत्ने ठाउँमाथि बिस्तारामाथि जाँतो झुन्डाइदियो र कमजोर डोरीले झुन्डाइदियो भने कसरी निदाउने? कति बेर छुडिन्छ? अवस्था त्यही थियो। त्यस स्थितिलाई अन्त्य गरेर हामी एकतिरबाट मात्रै कोसिस गरिराखेका छैनौँ। सरकारको व्यवहार, सामाजिक व्यवहार, सम्पूर्ण क्षेत्रमा शान्ति, सुशासन, सुव्यवस्थाको स्थापना, कानुनी राजको स्थापना, जुन कानुन तपाईँ हामी मिलेर बनाउँछौँ, हाम्रा भावना प्रतिबिम्बित गरेर संसदबाट बन्छ कानुन, संसदबाट, तर संसदबाट मनमौजी बन्दैन। तपाईँ हाम्रा भावनाहरूको सङ्ग्रहको रूपमा त्यहाँबाट कानुन बन्छ र बन्नुपर्छ। अहिले हाम्रा प्रयासहरू त्यो। अब तपाईहरुलाई म ढुक्कले काममा लाग्न आग्रह गर्न चाहन्छु। नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। के भएको थियो र? केही भएको थियो र? सरकार विकासका काममा लागिराखेको थियो, लागिराखेका छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईहरुको रुचिको विषय होइन। तपाईहरु आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेगान लगाइहाल्छु। तपाईहरुको आफ्नो काममा लाग्नुहोस्। खैर, मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइए भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केही ठाउँ हुँदैन। त्यसकारण तपाईहरु ढुक्क हुनुहोस्, तपाईहरु आफ्नो व्यवसायमा लाग्नुहोस्। सरकार, वर्तमान सरकार भन्न सकिन्न अहिले केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नु होला। केही महिनाको कुरा हो, क्षणिक। सही उद्देश्य छ भने पाण्डवहरू 12 वर्ष वनवास खेदे होइन, 12 वर्ष पुरा गरेर आए। रामलाई 14 वर्ष वनवास पठाएको थिएन, त्यो पनि समय सिद्धियो,
फेरि फर्केर आयो। हामीलाई पनि 14 वर्ष जेल हालेको थियो, हामी पनि फर्केर आयौँ। राजतन्त्रले जेलमा हालेको थियो, राजतन्त्र फाल्छौँ भनेर भनेका थियौँ, फर्केर आएर पनि फालेर छोड्यौँ। हामीले भनेका कुराहरू गर्ने गरेका छौँ, पुर्याउने गरेका छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क भएर राष्ट्र निर्माणको काममा लाग्नु। सरकारको तर्फबाट गोल्छाजीले अघि निकैपल्ट भन्नुभयो, सरकारको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान आकर्षण गर्छु। धेरैपल्ट दोहोऱ्याउनु भयो। प्रधानमन्त्री दुवै कान खुल्ला राखेर एकदम सुनिरहेको थियो, बिल्कुल सुनिराखेको छ। र प्रधानमन्त्रीको कामप्रति तपाईँले गरेको ध्यान आकर्षणलाई धन्यवाद छ। प्रधानमन्त्रीले त कसैले नभने पनि गर्नुपर्छ नि, कसैले भनेपछि मात्रै गर्ने होइन, त्यसमाथि पनि भनिदिनु भएकोमा धन्यवाद। गर्नु त पर्थ्यो नै, त्यसमाथि पनि भनिदिनु भएकोमा। अब मैले भन्न पाउने भएँ, मैले मात्रै दिए जस्तो हुन्थ्यो। अब त तपाईँको माग पनि पुरा गरिदिए जस्तो हुन्छ नि त केही काम गर्दाखेरि। यो धेरै राम्रो भएको छ। फेरि एकपल्ट म यहाँहरूलाई बधाई भन्दै, यहाँहरूको यो कार्यक्रम अत्यन्तै भव्यताका साथ सफल होस् भन्दै र आगामी दिनमा तपाईँहरूका कामहरू सफल हुनु भन्दै एउटा कुरा मैले भन्नै पर्छ। यो विदेशीले $5 लाख लगानी गर्नु पर्यो र स्टार्टअप हुन पाएन। नेपालीको स्टार्टअप हुन नपाएको हो र। स्टार्टअप चाहिँ नेपालीले कारोबार सुरु गर्न, व्यापार सुरु गर्न, बिजनेस सुरु गर्न स्टार्टअप के नेपालीको हुन नपाएको हो र। विदेशीहरूको स्टार्टअप हामीले यहाँ गरिदिने हो र। त्यसकारण यो स्टार्टअप या स्टार्टअप्स यसमा नेपालीहरूको लागि होइन कि यहाँ आएर सैलुन पनि लगानी भनेर खोल्ने, चिया पसल पनि लगानी भनेर खोल्ने, पान पसल पनि लगानी भनेर खोल्ने, अनि 5 करोड नेपाली रुपियाँ पनि लगानी गर्दैन भने त्यो बन्चारी डाँडा मात्रै चाहिँ अर्को खोज्नुपर्ने किन? यसो सिम्पली हेर्दा है बाहिरका मान्छेहरूको पनि यसमा डिमान्ड छ। यो उहाँहरूको पनि भनाइ त्यही छ, ससाना लगानीहरू चाहिँ आकर्षित हुन पाएनन् भनेर। हामीले खुद्रा चिया पसल खोल्नलाई इन्भेस्टर आऊ भनेको होइन। भुटानले दिनको यति डलर खर्च नगर्नेलाई पस्न दिन्न भन्छ र पस्न दिँदैन। यति डलर दिनको। मालदिभ्सले केही पनि नदियाऊ, नोट कपी, कलम, कम्प्युटर, ल्यापटप, आइप्याड, फोन पनि चाहिँदैन। पैसा भरेको एउटा कार्ड बोकेर आऊ। त्यो भन्छ टुरिस्टलाई, कार्डभरि पैसा भरेको कार्ड बोकेर आऊ, स्विप गर्दाखेरि जति चाहियो त्यति आओस्, सबै कुरा यहीँ पाइन्छ भन्छ। यहाँ आऊ। मेरो विचारमा $5 लाख पनि इन्भेस्ट नगर्ने के चाहिँ इन्भेस्ट गर्छ? केमा इन्भेस्ट गर्ने? दाढी काट्ने? केमा इन्भेस्ट गर्ने? अनि एउटा छाप्रो बन्दैन। अनि कहाँ बसेर कस्तो इन्भेस्टर हामी बोलाउँछौँ? विचार गरौँ। केही छैन, केही हतार छैन। मैले यो कति 50,000 कि कति थियो, 50,000 विदेशबाट आएर 50,000 फर्किने भाडा बोकेर आउँछ कि नबोकिकन? 50,000ले त फर्किने भाडा हुँदैन। 50,000 लिएर आयो अनि कमाएर, प्लेन भाडा पनि कमाएर, टिकटको पनि कमाएर लिएर जाने। अलिक तरिका भएन कि भने। खैर मैले यो कुरा यसो बिर्सिया हुनाले नि, यो यसले के कन्ट्रिब्युट गर्छ र देशलाई भन्ने मैले त्यति राम्रो, म अर्थशास्त्री होइन,
त्यस कारण मैले यसले के कन्ट्रिब्युट गर्छ मैले धेरै बुझेको छैन। यो 50,000मा विदेशीलाई ल्याएर इन्भेस्टर भनेर भिसा दिएर यो सबै गरेर केही फाइदा हुने जस्तो इन्भेस्टमेन्ट ल्याऊ, टेक्नोलोजी ल्याऊ। अनि 50,000मा टेक्नोलोजी के ल्याउँछ, इन्भेस्टमेन्ट के ल्याउँछ, इन्भेस्ट केमा गर्छ? 50,000 त आएर 3 दिनमा खर्च गर्नुपर्छ यहाँ। त्यसरी आऊ। 50,000 3 दिनमा, 4 दिनमा, 5 दिनमा खर्च गर न। त्यति पनि खर्च गर्दैन भने त त्यो पशुपतिको टुरिस्ट जस्तै पिठो पनि बोक्या हुन्छ, खुर्सानी पनि बोक्या हुन्छ, स्टोभ पनि बोक्या हुन्छ, मट्टीतेलको ग्यालन पनि बोक्या हुन्छ। पशुपतिको दर्शन गर्छ, अलिकति हाम्रो खर्च बढाउँछ, जान्छ। अनि यो टुरिज्म हामीले खोजिया टुरिज्म यो हो र। यो त धर्म कर्म गर्ने मान्छेको कुरा हो, पुण्य कमाउने मान्छेको कुरा हो, खर्च गर्ने मान्छेको कुरा होइन त्यो। त्यस कारण हामीले टुरिस्ट खोज्या, टुरिस्ट इन्भेस्टर खोजेको, जसले इन्भेस्ट गर्छ। जे होस्, यहाँहरूको उद्योग व्यापार क्षेत्र फलोस् फुलोस्, सरकारको पुरा सहयोग रहन्छ भन्ने कुरा फेरि दोहोऱ्याउँदै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।